सुरेन्द्र पाण्डे चाहिँ पार्टी फुटेर देश बर्बाद हुँदैन, सरकार ढल्यो भने अर्को सरकार बनाइन्छ। उनले यो भनेका थिए गएको हप्ता। यसको हिसाब रुँगेर बसेका छन् तल कार्यकर्ताहरू हान्दिए ढुङ्गाले। यो गुटगत कुरालाई प्रवर्धन गर्ने प्रसङ्गमा सुरेन्द्र पाण्डे पुगे अनि त्यो चाहिँ पार्टी एकता जिन्दाबाद, नेकपा जिन्दाबाद भन्न थाले। पार्टी फुटे देश बर्बाद हुँदैन, सरकार ढले अर्को बन्छ, नयाँ सरकार बन्छ भनेपछि त अनि यसलाई एक्सेलरेट गर्न गुटगत गतिविधिको लागि यहाँ आउने चितवनको त सुन्नुभएछ प्रवक्ताज्यूले। अनि मुख्यमन्त्रीलाई ढुङ्गा हान्दाखेरि तपाईँ सुत्नु भएको थियो भनेको छ उनले। त्यही आयो कुरा त। त्यसपछि म पनि झस्केँ। वास्तवमा सुरेन्द्र पाण्डेले पार्टी विभाजित भएर देश बर्बाद हुँदैन, सरकार ढले अर्को आउँछ त भनेकै हो। आपत्तिजनकै हो वास्तवमा यो त। चितवनमा यो खालको वारदात पहिलोचोटि भइरहेको छैन। ज्ञानेन्द्र साई माथिलाई त उसलाई त साङ्घातिक हमला मार्न नै खोजेको थियो, गाडीभित्रै होइन। मलाई लाग्छ म जस्तो भए त मरि पनि हाल्थेँ। त्यो त झन् एउटा ठकुरीको छोरो रहेछ र बाँचेर आयो। त्यसपछि रवि लामिछानेको प्रकरण पनि त्यही ठाउँमा गरिएको छ। अनि ती जम्मै कुरालाई जोडेर चाहिँ रेणुले यो त कम्ती भयो, अब यस्तो कुरा भयो भने त यिनीहरू यहाँ बाँचेर जाँदैनन् भन्ने खालको बोलिराखेको छ। डाक्टर प्रकाश चन्द्र लोहनी मात्रै हाउसमा भइदिएदेखि कमसेकम आर्थिक कुरा त उठाइदिन्थे। जस्तो रविन्द्र मिश्र त्यहाँ पुगिदिएको भए एउटा भिन्नै एउटा आवाज त सानो भए पनि त जान्थ्यो नि त। यो चित्रबहादुर केसी हुँदा जान्थ्यो। बिचरा चित्रबहादुर बड्डालाई कसरी लखेटे त यिनीहरूले? सिपी मैनाली, कामरेड रोहित जस्तो अप्पर हाउस भनेको, राष्ट्रपति भनेको यस्ता मान्छेहरूको लागि परिकल्पना गरेको हो नि त संविधानले। अब यी छैन, तपाईँ देखिरहनु भएको छ। अब अहिले राष्ट्रपतिको भूमिका भएन भन्छन्। कहाँ भूमिका हुन्छ त? 26-28 जना जो मनोनितहरूको त्यहाँ व्यवस्था थियो, त्यहाँ भ्रष्टाचारको मुद्दा खेप्दै गरेका लगेका छन् मान्छेले। आफ्ना श्रीमतीहरूलाई, आफ्ना सालीहरूलाई, सोल्टीहरूलाई त्यहाँ पुर्याएका छन्। फल भोग्छ मान्छेले। अब यसलाई हामीले तोड्नुपर्छ, होइन भने 100 वर्ष, ठ्याक्कै 100 वर्ष। किनभने 30 वर्ष त यो सिस्टम हामीले ल्याएको भयो नि त। ल के परिवर्तन भयो भने 30 वर्षमा चाइनाले बिचरा राजाको राज्याभिषेकको उपलक्ष्य भनेर 25 वर्ष भनेर बनाइदिएको त्यो हाउस हो। ती अहिले यिनीहरू भाडामा चाहिँ त्यो हाउस चाहिँ चलाइराखेका छन्। एउटा यिनीहरूलाई महँगो प्रणाली चाहिँ चाहिने। राणाले बनाइदिएको सिंहदरबारबाट प्रशासन चलायो। ल ठिकै तपाईँले भन्नुभयो। म चाहिँ पढिरहेको थिएँ रमेशनाथ पाण्डेको किताब। त्यहाँ चन्द्र शमशेरले 1400 कोठा भएको, 7वटा त्यस्ता चोक भएको, एसियाकै सबभन्दा ठुलो घर हो त्यो सिंहदरबार। 1 वर्षमा बनाएको चाहिँ चन्द्र शमशेरले। न त्यति बेला ट्रक थियो, न केही सिमेन्ट थियो, न केही थियो। यो उनीहरूको जुन कलह हो, यो पदको झगडा हो, यो विचार सिद्धान्त देश जनतासँग सम्बन्धित कुरा होइन। मैले गरेको निष्कर्ष चाहिँ त्यही हो। नमस्ते। सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। पछिल्लो समय नेकपाको विवाद एकदमै उत्कर्षमा पुगेको छ। सचिवालयदेखि सुरु भएको नेकपाको आन्तरिक विवाद पछिल्लो समय नेकपाको जिल्ला तह अथवा स्थानीय तहसम्मै पुगेको छ। हिजो चितवनमा नेकपाका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि भएको दुर्व्यवहारले नेकपाको विवाद तल्लो तहसम्मै र नेकपाका नेताहरूको एउटा गुट तल्लो तहसम्मै पुगेको आभास भएको छ। नेकपालाई जनताले जुन खालको आशा अपेक्षा र नेकपाको एकतालाई जुन खालको जनसमर्थन प्राप्त भएको थियो, त्यसको उपेक्षा गर्दै पछिल्लो समय नेकपाभित्र देखिएको आन्तरिक द्वन्द्वले नेपाली जनताहरूमा राजनीतिप्रति नै वितृष्णा अथवा नेपालको सरकार अथवा नेपाली जनताहरूले जे आशा गरेका थिए त्यो आशा पुरा नहुने र नेपालीले सोचे जस्तो नेपालमा विकास अथवा नेपालमा समृद्धिको दिशा तय गर्न नसक्ने हो कि भन्ने खालको स्थिति देखा पर्न थालेको छ। यो नेकपाको आन्तरिक द्वन्द्वले यो व्यवस्थामाथि नै प्रश्न चिन्हहरू पनि उठाउन थालिसकेको छ। नेपालमा अस्थिर सरकार भयो, अस्थिर सरकारका कारण विकास हुन सकेन, समृद्धि हुन सकेन भनेर जुन खालको विगतमा एउटा खालको नारा दिइन्थ्यो, त्यो पनि सरकारको 3 वर्ष हेरिसकेपछि जनताले के भयो त भन्ने खालले प्रश्न गर्न थालिसकेका छन्। आज हामी यही विषयमा गहन रूपमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी, यो विषय किन यसरी गहिरो गरेर तल्लो तहसम्म पुगेको छ? नेकपा सचिवालय बैठकमा प्रधानमन्त्रीले मागेको 10 दिनको समयपछि के हुन्छ? अब नेकपाको आन्तरिक विवाद नेकपामा कसरी अघि बढ्छ? यो फुटको सङ्घारमा पुगेको त होइन भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ डाक्टर सुरेन्द्र केसीलाई सुनाउनु नेपालमा। स्वागत छ डाक्टर साहब, सुनाउनु। ल हस्, धन्यवाद। यो नेकपाको आन्तरिक विवाद पछिल्लो समय जुन देखिएको छ नि, नेपाली जनताहरूले जुन अपेक्षा गरेका थिए, जुन खालको जनसमर्थन नेकपाको एकतालाई दिएका थिए, त्यसको विरुद्धमा अहिले जुन खालको परिस्थिति देखिएको छ, यसलाई चाहिँ नेपाली राजनीतिप्रतिको वितृष्णाको रूपमा अथवा नेपाली जनताहरूले अपेक्षा गरेको चाहनाको विरुद्धमा भनेर जनताहरूले बुझ्न थालेका छन्। के भन्नु, तपाईँले के देख्नुभएको छ? त्यो त हो, तर अब जनताप्रतिको जुन बाचा हो, त्यो बाचालाई चाहिँ डेमोक्रेसीमा अवज्ञा गर्न पाइँदैन। तर अब नमानिदिएपछि त केही उपाय छैन नि। यदि यस्तो गर्ने भने मध्यावधिमा गएर ताजा जनादेश चाहिँ लिनुपर्ने हुन्छ। डेमोक्रेसीको मर्म र धर्म चाहिँ त्यो हो। तर अब यहाँ त्यसको मर्म धर्म मान्ने चलन छैन। कुटेर पिटिएर खोयाबिर्के खुवाएर भैँसीको मासु खुवाएर भए पनि जित्ने, अनि काठमाडौँमा आउने र मस्ती मार्ने, अनि हामी निर्वाचित भएर आएका हौँ, हामीसँग चाहिँ तीव्र बहुमत छ भनेर चाहिँ धम्क्याउने। अब यो अभ्यास हाम्रो राजनीतिमा विद्यमान छ। त्यस्तो अवस्थामा लाचारी बाहेक र एउटा किम कर्तव्य बाहेक जनता पनि के गर्न सक्दैन, हामी पनि के गर्न सक्दैनौँ। अब भनौँ न, माओवादीकै कुरा गर्दा जनताको जनादेश के हो त? माओवादीहरूलाई जनयुद्धको स्पिरिट के हो त? कहाँ छन् त अहिले ती जनयुद्धका योद्धाहरू? कहाँ छ त माओवादीको सर्वहारा अधिनायकत्व? राजनीतिको कुनै भागमा पनि, कुनै अंशमा पनि त्यसको त छेउ छँदै आउँदैन नि त। अब अघि तपाईँले भन्नुभएको 2/3 नेकपाको एकता भन्ने कुरा पनि त्यही नै छ। अब यो जनताहरूको अपेक्षा जुन खालको थियो, विगतमा जसरी नेपालमा अस्थिर राजनीति भयो, यसका कारण विकास हुन सकेन, समृद्धि हुन सकेन, राजनीतिले स्थायित्व प्राप्त गर्न सकेन भनेर तपाईँहरूले पनि जुन खालको व्याख्या विश्लेषण गर्नुहुन्थ्यो, र जनताले त्यसलाई चाहिँ अनुमोदन गर्ने हिसाबले चाहिँ स्थिर राजनीतिको लागि जुन खालको जनमत दिए। तर अब यो पछिल्ला यी गतिविधिहरूले गर्दा त यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्न थाल्यो। अब व्यवस्थामाथि त प्रश्न चिन्ह छ, तर विकल्प छैन नि त। हिजो राजा थियो, त्यो एउटा विकल्प हो कि भन्ने चुनौतीले गर्दा राजनीतिक दलहरू या त संयम हुन्थे, होइन भने राजाको कुटै खान्थे यिनीहरूले। 17 सालमा पनि 7 देखि 17 पनि यिनीहरूले यस्तै गरेको हुनाले त्यसलाई नै बाहना बनाएर राजाले चाहिँ पुस 1 गते गरे। त्यसपछि 29 वर्षसम्म उनको शासन चल्यो। 46-47 आजको राजनीतिक व्यवस्था पुनर्स्थापित भयो, अर्थात् 17 जो अपहरित भएको थियो त्यो प्रणालीको पुनर्स्थापना भयो। तर चरित्र यथावत रह्यो फेरि। अनि 51 मध्यावधि गयो। जनलहर त फेरि बिस्तारै राजातर्फ फेरि विगतमा बुटोल, नेपालगञ्ज लगायतका ठाउँहरूमा जुन खालको राजाको समर्थनमा आन्दोलन भयो, त्यसमा त जनसमर्थन बिस्तारै फेरि राजापट्टि नै लाग्न थालेको हो कि भन्ने खालले जनताहरू सडकमा उत्रिन थालेका छन्। अब त्यसलाई तात्विक बनाउनु पऱ्यो नि त, कि चाहिँ विशाल जनलहर नै उर्लिनु पऱ्यो, जुन 62-63 जनआन्दोलनको सन्दर्भमा काठमाडौँमा देखा परेको थियो। हामी आफै त्यसको साक्षी छौँ नि, हामीले नि देखेको हो त्यो। त्यसपछि दल को त्यो अपार जनसमर्थनको अगाडि राजा चाहिँ हतियार बिसाउन बाध्य भएका हुन्। अब त्यस्तै गर्नु पऱ्यो नि त राजाका समर्थकहरूले पनि। हुन्छ होला त त्यस्तो? अहिलेको यो राजनीति नेतृत्व, सरकार, यो जुन खालको गतिविधि देखिँदैछ, यो खालको गतिविधि अलिक बढ्दै जाँदा त जनताहरूमा तपाईँ हामी पनि सडकमा उत्रिने अवस्था आउँछ? होइन, हाम्रो त एउटा राजनीतिक आस्था, राजनीतिक विश्वासको आधारमा हामी कहाँ जाने नजाने भन्ने कुरा, जसले आफूलाई बौद्धिक भनेको छ, जो एउटा राजनीतिक आस्थाप्रति प्रतिबद्ध छन्, उनीहरू त अविचलितै रहन्छन्। तर आम जनसमुदाय जो हो त्यो चाहिँ अनिर्णित अवस्थामा रहिरहेको हुन्छ। भनेको तपाईँहरू जस्ता बौद्धिक मान्छेहरू यो जे छ त्यो सहेर बस्न तयार हुनुहुन्छ? होइन, हामीले त सहेकै छैन नि। हामीले त विकृति विसङ्गति देखाइआएको छ। हाम्रो तेवरमा कुनै पनि किसिमको बदलाव छैन। बौद्धिक वर्गको काम एउटा क्रिटिकल एप्रोच, जनताको एउटा आलोचनात्मक सोच र चेत अभिवृद्धि गराइदिने र गुण र दोषको आधारमा राम्रोलाई यो राम्रो छ, नराम्रो ठिक भइराखेको छैन,
देशको पक्षमा भएको कुरालाई यो देशको पक्षमा छ, यो देशको पक्षमा छैन, बौद्धिकको काम यो हो। तर अब यहाँ त बौद्धिक छैन। त्यस्तो आलोचनात्मक हिसाबले त तपाईँले धेरै आलोचना गर्नुभयो, अरू मान्छेहरूले धेरै लेखे, धेरै बोले, तर सुनवाई कहिल्यै भएन। होइन, सुनवाई भएन र त जनताले अहिलेको फल भोगिराखेको छ त। भोग्यो नि त उसले। हामीले मेलम्ची भएन, हामीले लोड सेडिङमा डुब्नु पर्यो, फलानु भयो भनेर हामीले आवाज दियौँ होइन त। अब कुलमान आएर नेपाललाई लोड सेडिङ मुक्त गराइदिए, तर यिनले कुलमानलाई नै डाँडो कटाइदिए। अब नेपाल किन फेरि अन्धकारमा गयो भनेर भन्ने नैतिक अधिकार यिनीहरूसँग छ त? अब सडक व्यवस्थाको कुरा यही हो, मेलम्चीको कुरा त्यही हो। पानी म भन्दैछु नि 2057 सालदेखि मेरो घरमै पानी आउँदैन, तर उल्टो पैसा तिर्छु म। 1100 मिनिमम शुल्क तिर्छु, अर्को 1100 खर्च गरेर प्रति हप्ता ट्याङ्करबाट पानी मगाएर चाहिँ चलाउँछु। अब सरकार मैले विकास ल्याएर के भएको छैन भन्छन् केपी ओली। सडक भएको छैन कि, पानी भएको छैन कि, बिजुली भएको छैन कि, के भएको छैन भन्छन्। यी सबै जो जनता छन् नेपालका, यिनीहरूमा कुनै सोच, चेत, ज्ञान, दृष्टि केही छैन त। उनीहरूले सही राखेको छ। अब भोलि चुनावमा गयो, मलाई त भोट हाल्दैन, फेरि खड्गोलीलाई नै हालिदिन्छन्, त्यसो भने भोग्छन्। त्यस कारण मैले भने यो परिस्थितिमा बदलाउ हुन नेपालले 100 वर्ष अर्को पर्खिनुपर्छ। अहिले जुन अवस्था देखिएको छ नि नेकपाको आन्तरिक द्वन्द्व, यो कुर्सीको लागि हो कि के को लडाइँ हो? यसमा त अरू विषय नै छैन नि त। उनीहरूले खुल्लमखुल्ला भनेको छ नि, प्रधानमन्त्रीले 2 मध्ये एउटा छोड्नुपर्छ। अर्को त कुरै भनेको छैन। भनेको छ जस्तो प्रधानमन्त्रीका कार्यशैलीका कुराहरू, प्रधानमन्त्री स्वेच्छाचारीका कुराहरू पनि आए। त्यो हो कि त्यो चाहिँ एउटा देखाउने दाँत, आन्तरिक चाहिँ कुर्सीकै लागि लडाइँ? प्रधानमन्त्री स्वेच्छाचारी पनि छन्, सम्पूर्ण कुरा सही नै हो। तर अब के गर्नुहुन्छ त? तलबाट जनमत लिएर आएका छन्, अनि पार्टीमा विजयी बनेर पार्टीका अध्यक्ष बनेका छन्, अनि त्यही बिचबाट उनीहरूले पार्टी एकता गरेका छन्, नेकपालाई 2/3 पुर्याएका छन्। त्यो उनकै नेतृत्वमा भएको छ। के गर्ने त? जुन बेला चाहिँ ठोस निर्णय गर्नुपर्ने हुन्छ, यिनीहरू त्यहाँ शिर निहुर्याउँछन्। अनि जब मिटिङ सकिन्छ, बाहिर आएपछि प्रधानमन्त्री स्वेच्छाचारी भयो भन्छन्। अघि मैले जो जनताको एउटा सहनशीलताको पक्षलाई उद्घाटन गरेँ, फलस्वरूप उनीहरूले चाहिँ कोपमा परिरहनु परेको छ। पानी छैन, शिक्षा छैन, स्वास्थ्य छैन होइन। अब अहिले तपाईँ जस्तो उमेरका 62 लाखभन्दा बढी युवाहरू विश्वको श्रम बजारमा रोजगारीका लागि भौँतारिरहेको स्थिति छ। आमा एकातिर, बाबु एकातिर, बालबच्चा एकातिर, पारिवारिक विचलन आइसक्यो। श्रीमतीसँग बस्ने उमेरमा मलेसियामा चाहिँ सुरक्षा गार्डबाट उभिनु परेको छ। हेर त विचलन, प्रजातन्त्र भनेको छ। आफू यहाँ चाहिँ प्रजातन्त्र अरे। जस्तो 2047 को दशकमा वैदेशिक रोजगारीमा बढीमा 6000 नेपालीहरू बाहिर जान्थे होला। अब अहिले हामीलाई लोकतन्त्र त आयो, होइन, राजतन्त्र पनि हटाइयो, धर्मनिरपेक्ष पनि भयो, सङ्घीय प्रणालीमा पनि हामी गयौँ, स्थानीय सरकार पनि भयो, प्रादेशिक सरकारहरू पनि बने। तर आम नेपाली जनताको अवस्थामा के परिवर्तन आयो मलाई भनिदिउँ त? आज एउटा नागरिकता लिनु पऱ्यो भनेदेखि 10,000 खर्च छुट्याउनुपर्छ उसले, जुन 10 रुपियाँमा हुन्थ्यो। आज एउटा मैले पिएचडी गर्दाखेरि मेरो शुल्क युनिभर्सिटीको मैले 212 रुपियाँ तिरेको, मैले इन्छु जिउँदै 2052 सालमा मैले पिएचडी गरेको। मैले शुल्क तिरेँ पिएचडी बापत 212 रुपियाँ। अहिले त्यो शुल्क बढेर 1.5 लाख पुगेको छ। 150 रुपियाँमा मैले क्याफ्टेरियामा खाना खान्थेँ युनिभर्सिटीमा, किर्तिपुरमा। यो बौद्ध लागेकै भोलिपल्ट त्यो बन्द गरिदिए यिनीहरूले। विद्यार्थीलाई चाहिँ होस्टलकोमा आनन्द बसेर खान 15 रुपियाँमा म बस्थेँ होस्टलमा महिनाको। 150 रुपियाँमा म त्यो खाना पनि यस्तो हामीले अहिले यहाँ मैले घरमा खाने जस्तो होइन। पोखरेली चामल, तपाईँले पोखरेली चामल भात खाएको छैन? पोखरेली चामल, 2टा दाल, रातो दाल, कालो दाल, मधेसीलाई सेतो दाल, पहाडेलाई कालो दाल, अचार, सिक डाइट, हप्ताको एकचोटि चिकन, मटन, मिट, वाट एभर यु लाइक, चट्ट टेबलमा बसेर, डाइनिङ टेबलमा बसेर काँटा चम्चा, यिनै मैले काँटा चम्चाले भात खाने भनेर मैले सिकेको यिनै हुन् हात। अहिले त्यहाँ जानुहोस् त किर्तिपुरमा, गाईको ग्वाली जस्तो छ। लोकतन्त्र त चारतिर छ अहिले, जे बोले पनि हुन्छ।
जे जस्तो सोसियल मिडियामा राष्ट्रपति र प्रधानमन्त्रीलाई अँगालो हालेर दुलादोली बनाइदिए पनि हुन्छ, राष्ट्रपतिलाई अर्कै जनावरको अङ्ग हालेर सोसियल मिडियामा प्रस्तुत गर्दै पनि हुन्छ, तर रोजगारी छैन। पुलिसलाई जे गाली गरे पनि हुन्छ, तर शान्ति सुरक्षा छैन। लोकतन्त्र गाली गर्न पाइयो, बस ठाडा बोल्न बस। पाइयो। अब त्यो लोकतन्त्र हो त? जनताको आवश्यकता, जनताको चाहनाहरू। यही भनौँ लोकतन्त्र हामीले कत्रो भनौँ कुलमानकै सारा विश्वले माग गरेको गरेन, खै त कदर गरे त नेतृत्वले? लोकतन्त्रमा त जनताको मिनेटको जनताको जनमतलाई चाहिँ ओन गर्नुपर्छ। जस्तो स्विजरल्यान्डमा के छ, 15-15 दिनमा जनमत सङ्ग्रह जस्तो कुरा हुन्छ। त्यहाँ कुनै एउटा एजेन्डा उठ्यो भनेदेखि त्यसमा जनताको जनमत के छ भन्यो, अनि त्यहाँ कस्तो हुन्छ भने बाहिरै गेटमा चाहिँ त्यो लेटर बक्स राखिदिएको हुन्छ, अनि पुरै त्यो स्थानीय सरकार लगाएर चाहिँ त्यो लेटर बक्समा एउटा फर्म हालिदिन्छ, अनि त्यो भित्र जाने मान्छेले हरेक दिन त्यो लेटर बक्स चेक गर्नु पर्यो, अनि त्यो खाली फर्म लिएर भित्र गयो, अनि बेलुका त्यसलाई भर्यो, भोलिपल्ट जाने बेला त्यो समय बर्बाद गर्ने कुरा छैन, फेरि त्यहीँ हालिदियो, अनि जाने बेला टक्क त्यहीँ हालिदियो, बेलुका आउँदा उसले लिएर त्यो गइसकेको हुन्छ, भोलिपल्ट बिहानै रिजल्ट। जस्तो कुलमानलाई हटाउने कि पुनर्नियुक्ति गर्ने भन्नेमा चाहिँ डिबेट भयो भनेदेखि जनमत भयो, रातभरिमा निर्णय आइसक्छ, कुलमानको चाहिँ पुनर्नियुक्ति हुँदैछ, सरकारले जनताको यो अभिमत आएको हुनाले कुलमानको पुनर्नियुक्ति भयो भन्ने, त्यो चाहिँ प्योर डेमोक्रेसी हो। अब यहाँ भन्नुहोस् त ल, हामीले भनौँ न अब के कुरामा हामीले, हाम्रो मेलम्चीमा हाम्रो भनाइ के हो, सडकमा हाम्रो भनाइ के हो, कृषि मलमा हाम्रो भनाइ के हो, नेताहरू जो चाहिँ ठेकेदारको घरमा बसेर पाखण्डपूर्ण कुरा गर्छन् त्यसमा पारदर्शिता के हो? खै त कसैले के यसको जवाफदेहिता लिनुपर्छ त? केही पनि लिनु पर्दैन नि। त्यसकारण यो मैले भनेको छु डेमोक्रेसी हो, यो चाहिँ मोबोक्रेसी हो, यसको नाम मात्रै डेमोक्रेसी हो। निर्वाचित भएर आउँदा पनि प्रतिनिधिहरू त्यसरी नै आउँछन्। अब त्यसरी आएपछि त उसले त भैँसीको मासु र खोया बिर्के खुवाएर चाहिँ मत जितेर आइसकेपछि त त्यो पैसा त उठाउनु पर्यो नि। जस्तो राजदूतहरूको कुरामै यही छ, राजदूत अब किनेर 1.5-2 करोड किनेर उसले त्यो राजदूत पद लिएको हुन्छ, अब ऊ कोरियामा गयो राजदूत भएर, अनि श्रमिकलाई त्यहाँबाट अनि उसले, किनभने त डेढ त उठाउनु पर्यो नि उसले। जस्तो यो अहिलेको ठ्याक्कै यो विवाद, यो नेकपाको विवादमा यही विषयमै कुरा गरौँ बढी होइन, ठ्याक्कै कहाँबाट सुरु भयो र किन यसरी चाहिँ जनताको चाहनामाथि कुठाराघात भयो? यो चाहिँ 2.5 वर्षको प्रधानमन्त्रीत्वमा सहमति भएको थियो पार्टी एकता गर्दाखेरि, पछि त प्रचण्डले छोडिदिए त्यो हो, त्यहीँबाट यो विवाद सुरु भएको। अब अरू सबै चाहिँ हाँगाभिङ्गा हुन्। जुन दिन 2.5 वर्ष पुग्थ्यो त्यही दिन प्रचण्डले जुरुक्क उठेर सहमति अनुसारको निर्णय हुनु पर्यो भन्ने सचिवालयमा बैठक राख्यो। अब ओलीले हामीले स्वेच्छाचारी भए फलाना भए अहिले भनिरहेको थियौँ नि, छौँ नि, उनी स्वेच्छाचारी हुन् भने त्यो कुरा उनी मान्दैनथे, अनि उनी स्वेच्छाचारी हुन् भन्ने कुरा चाहिँ पुष्टि हुन्थ्यो। त्यसपछि सेम्पेथी सबै चाहिँ प्रचण्डलाई जान्थ्यो। अब अहिले यो सबै बदमासी गरेको छ केपी ओलीले, तर बदमासी गर्ने प्रचण्ड हुन् भन्ने परेको छ। किनभने प्रचण्डले नि के भनेका छन् भनेदेखि मैले पूर्ण अवधि प्रधानमन्त्रीत्व नै केपी ओलीलाई दिएँ भन्दैका छन्। त्यसपछि उनीहरूले पछिल्लो पटक बैठक बसे स्थायी समिति र सचिवालयको, केपीले सरकार सञ्चालन गर्ने, प्रचण्डले पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार दिएको भन्ने निर्णय भयो। अब त्यो अनुसार प्रचण्डले यो बवन्डर गर्नुको सट्टा अनि महाधिवेशन तयारीतर्फ लाग्दै त्यसको तयारीको क्रममा कहिले रोल्पा जाने, कहिले डोल्पा जाने, कहिले झापा जाने, अनि एउटा महाधिवेशनको माहौल बनाउनु पर्नेमा प्रचण्ड त्यता लागेको देखिँदैन। खाली कुर्सीकै खाली प्रधानमन्त्री। अब तपाईँ यहीँबाट चाहिँ इम्प्रेसन लिनुहोस् कि कहाँबाट, कसको कारणले, किन यस्तो भयो। अब यदि गहिरोसँग जाने हो भने त प्रष्ट कुरा के छ भने प्रधानमन्त्रीको स्वास्थ्य एकदमै प्रतिकूल थियो। त्यो प्रतिकूलतालाई हेरेर यिनीहरूले पार्टी एकता गरेका थिए, तर बुढाले अर्को किडनी लिएर आइदिए। त्यसपछि यो बवन्डर हुँदो, रफमा त यति हो कुरा, तर यो कुरा उनीहरू सुन्नै तयार छैन। यो विधि र पद्धति नमानेर स्वेच्छाचारी भएर फलानो भएर भन्छन्। अब हामीले यो कुरा उठाइदिउँ फेरि राजदूत हुनलाई भन्छन्, बोल्नै हुँदैन।
गाँठी कुरा चाहिँ यति नै हो। अहिले भनेको जस्तो प्रचण्डले एकचोटि चाहिँ ल तपाईँ पूर्ण कार्यकाल प्रधानमन्त्री बन्नुहोस्, देशको नेतृत्व गर्नुहोस् भनेर यता जिम्मा दिए, आफूले आफ्नो जिम्मेवारी पुरा नगरेर फेरि आँखा यतै गाडे। अब यही भयो जस्तो मैले त्यही बेला प्रचण्डले यो कुरा भने मिडियामा साथीहरू हेर है प्रचण्डको यहाँ बोली यो झुट कुरा है। नेपालमा कसैले पदबाट राजीनामा देला अनि म पदभन्दा बाहिर बसेर देश र जनताको सेवा गरौँला भन्ने कुरा अपेक्षा गर्न कल्पना गर्न सकिन्छ? प्रचण्डले यो कुरा भनेको झुट छ, तर उहाँले दोहोऱ्याएर तेर्याएर भन्नुभएको छ। फेरि ऋषि धमलाकै अन्तर्वार्तामा भन्नुभएको छ हाम्रो भित्र केही विवाद छैन, पूर्णकालीन प्रधानमन्त्री चाहिँ केपी ओली हो, दोहोऱ्याइ तेर्याइ भन्नुभएको छ उहाँले। त्यो सबै ठगी थियो। अनि त्यो कुरा चाहिँ सम्भव नभएपछि अनि विधि प्रक्रिया स्वेच्छाचारिता अरू कुराहरू चाहिँ यो रको चिफको भ्रमण, भारतीय प्रधान सेनापतिको आवागमन सब अनि भ्रष्टाचारको कुरा पनि अहिले आएर जोडियो। भ्रष्टाचार आज मात्रै भएको हो र? भ्रष्टाचार चाहिँ प्रिन्टिङ प्रेसमा मात्रै भएको होइन नि त, मेलम्चीमा पनि भएको छ नि त। गोकुल बास्कोटा मात्रै भ्रष्ट होइनन् नि त, बिना पनि त भ्रष्ट हुन् नि। तर बिनाको कुरा आएको छैन फेरि। अब जो फेरि यसको प्रतिउत्तर जब भोलि आउँछ प्रधानमन्त्री पक्षको, योभन्दा खराब आउँछ। अनि त्यसो भने अनि कहाँ कसले चाहिँ भ्रष्टाचार गरेको के चाहिँ धारणा बनाउने त हामीले हो? यहाँ चाहिँ समस्याको जड हो। अहिले जसरी अब यो व्यक्तिगत रूपमा व्यक्तिगत आलोचना व्यक्तिगत छ नि, जसरी प्रधानमन्त्रीमाथि व्यक्तिगत रूपमा आलोचना गरियो भन्ने कुरा छ। अब प्रधानमन्त्रीले पनि त्यसरी नै प्रचण्डलाई व्यक्तिगत रूपमा आक्रमण गर्नु त्योभन्दा खराब हुन्छ नि। सूर्य थापाको बोली सुन्नुहुन्न तपाईँ? गोकुल बास्कोटाको सुन्नुहुन्न तपाईँ? ईश्वर पोखरेलको सुन्नुहुन्न? योभन्दा 1000 गुणा खराब रिपोर्ट आउँछ प्रधानमन्त्रीको तर्फबाट। किन सबै आखिर त प्रचण्ड चाहिँ यस्तै हो नि, प्रचण्डको डेलिभरेसन त पोलिटिकल हुन्छ नि त। उनको त पदमा पो समस्या छ, नातागोतामा पो समस्या छ त प्रचण्डलाई। तर प्रस्तुतिकरणमा त प्रचण्डको त राजनीतिक ढर्राको हुन्छ। यिनीहरू जस्तो भनौँ सूर्य थापा बोलेको तपाईँ सुन्नुहुन्न, ईश्वर पोखरेल बोलेको तपाईँ सुन्नुहोस्, भानुभक्तै बोलेको तपाईँ सुन्नुहोस्। भनेपछि यो अझ खराब आउँछ। र कसरी आउँछ भोलि भने यो युटिएलमा के भयो, के अरे यो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङमा के भयो, 70 करोडको के हो, ओम्नीको के हो, जुन भन्ने कुरा यिनीहरूले यहाँ उठाइराखेको छ। अब त्यहाँ के उठाउँछन् भने बाबुरामले चाहिँ किन माओवादी छोडेको भन्दा प्रचण्डले 20 अरब एकलौटी घोटाला गरेको हुनाले मैले त्यो पार्टी छोडेको हुँ भनेको छ बाबुरामले। भनेको अबको प्रचण्डको प्रधानमन्त्रीको रिपोर्टले प्रचण्डलाई पूर्ण बदनाम गराउँछ। यसको ठ्याक यिनी क्रोनोलोजी नै हुन्। त्यो 20 अरब एक्लै खाएको हुनाले मैले माओवादी छोडेको भनेको छ बाबुरामले। अनि प्रचण्डको चाहिँ युएईमा 41 अरब छ, त्योबाट कहाँबाट आएको भनेको छ प्रकाण्डले। अनि जसको घरमा चाहिँ प्रचण्ड बसेका छन् त्यो चाहिँ यो काठमाडौँको ठेक्का लिने र समयमा निर्माण नगर्ने मान्छे हो भन्ने छ। यो के हो भन्ने कुरा आउँछ। कृषि मल पनि त्यसैले ठेक्का लिएको र प्रचण्डको सूत्रबाट उसले त्यो ठेक्का हत्याएको। अब अहिले चाहिँ समयमा मल चाहिँ वितरण नगरेको भन्ने कुरा छ। अब यो मेलम्चीको अन्तिम किस्ता 36 करोड मात्रै भुक्तानी गर्न बाँकी थियो सिएमसी कम्पनीलाई। अनि यिनीहरूले आफ्नो विभिन्न किसिमको प्रपञ्च गरेर त्यो सिएमसी कम्पनीलाई यहाँबाट भगाए। भाग्यो त्यो आत्तिएर, माओवादीले मार्देला भनेर त्यो भाग्यो यहाँबाट। त्यो खानेपानी सचिव एउटा कुन के झाकी के भन्नेले त्यति बेला प्रेस मिटमै यो कुरा भनेको छ। ठाकुर कि के भन्ने, ठाकुर भन्ने जस्तो लाग्छ, त्यसले त्यो कुरा भनेको छ त्यहाँ। त्यसपछि नयाँ टेन्डर गरे। नयाँ टेन्डर गर्दाखेरि 36 करोडले हुनेमा 2 अरब 52 करोडमा नयाँ ठेक्का गरे। यो के हो भनिदिन्छन्। साथै के भनिदिन्छन् भने यो मेलम्ची विलम्ब हुनुको पछाडि चाहिँ 4 अरब रुपियाँको पानी व्यवसाय हुन्छ अरे काठमाडौँमा। ती पानी माफियाहरूको लागि चाहिँ यो मेलम्चीमाथि राष्ट्रघात गरेको, बेइमानी गरेको भन्ने लगायतका आरोपहरू चाहिँ 1 2 3 4 गरेर चाहिँ अघिल्लोचोटि जस्तो मन्त्री परिषदमा केही हेरफेर हुँदा बिनालाई किन हटाउन चाहेन भन्ने कुरासम्म पनि आउँछ। ती परिवारवादका जम्मै आउँछन् नि त। यो के हो, रेणुले कसरी चुनाव जितेको त्यसलाई तपाईँ के भन्नुहुन्छ भन्छन्। अब भने त्यो अन्यथा हुँदैन, किनभने यिनीहरूले पनि त्यही कुरा यहीँ भनिराखेको छ। अब बालुवाटार जस्तो भनौँ, बालुवाटारको तपाईँका पालामा बालुवाटार विचलन भएको भन्ने छ, माधव कमरेड के भन्नुहुन्छ भन्ने आउँछ। बाबुरामको पनि समाउनु त बाबुरामले यो सरकार नगई हुँदैन भनेका छन् नि।
बाबुराम पनि त्यहाँ तान्ने 150 रोपनी जग्गा चाहिँ माता तीर्थको निजी क्षेत्रलाई चाहिँ बाबुरामले दिएको हो भन्ने चाहिँ यो के हो भन्ने आउँछ हो। यस्ता कुराहरू किनभने यो राजनीतिक छैन नि त, यो आरोप प्रत्यारोप गर्ने कोणबाट चाहिँ यो केपी ओलीलाई बदनाम गर्ने कोणबाट त्यो आइराखेको छ। त्यो ल्याइरहँदाखेरि कहीँ हामी पनि यसको भोलि शिकार हुन्छौँ कि भन्नेतिर चाहिँ साथीहरूले सोचिरहेको त्यहाँ देखिँदैन। यो उनीहरूले यथार्थ के हो भने फेरि जति प्रचण्डले त्यहाँ ती कुराहरू उठाएका छन् त्यो कुरा सत्यसँग धेरै नजिक छ, तर जुन कुरा अब भोलि उनीहरूले उठाउँछन् त्यो पनि असत्य हुने छैन। यो त राजनीतिक विषय त भएन, यो त गाली गलौज एकले अर्कालाई निषेध गर्ने केपीले भनेकै छ। मेरो राजनीतिक जीवन नै सिद्ध्याउने प्रपञ्च यहाँ भएको हुनाले म यो कुरा छोड्दिनँ, त्यसकारण यो पुष्टि गर्न सक्यौ भने म पदबाट बाहिरिन्छु, सकेनौ भने तिमी पदबाट बाहिरिनुपर्छ। यसले पार्टी एकता बलियो हुन्छ त? यो अघि तपाईँले भन्नुभएको जनताको कार्यकर्ताको भावना अनुरूप छ त? यो नेपालको राजनीतिलाई यसले स्थायित्व दिन्छ त? जनमत यो अनुरूप हो त? सबै कुराहरू त एकदमै प्रतिकूल नकारात्मक यसको उत्तर हुन्छ। त्यसकारणले यिनीहरूले यी जो हरकतहरू गरिराखेका छन् यो जनभावना अनुकूल पनि छैन, देश जनताको पक्ष। मैले त पहिल्यै भनेको थिएँ यो एकता एकतै होइन, किनभने स्वार्थहरूको सम्मिलन पार्टी एकता हुँदैन। पार्टी एकता हुनको लागि त सैद्धान्तिक वैचारिक एकता पो हुनुपर्छ त। जस्तो अब यही बिचमा हिजो आन्तरिक रूपमै लडाइँ झगडाको जस्तो वातावरण पनि देखियो, चितवनमा एउटा हमला भयो, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यसमा चाहिँ 2-3टा कुराहरू आएका छन्। यस्तै वारदात शङ्कर पोखरेलको विरुद्धमा भएको रहेछ बुटवलमा, त्यति बेर यिनीहरू कोही पनि बोलेका रहेनछन्। अहिले सुन्दा त्यो हरकत यिनीहरूले गराएको बुझाइरहेछ तिनीहरूको, त्यसको जवाफमा चितवनमा यो भएको रहेछ भन्ने यिनीहरूका क्रिया प्रतिक्रियाहरूबाट बुझियो। 1 2 सुरेन्द्र पाण्डे चाहिँ भलाद्मी नेता, व्यक्तिगत रूपमा मेरा पनि मित्र हुन् र साँच्चै नै भलाद्मी पनि हुन्। उनले भलाद्मी हुँदाहुँदै पनि पार्टी फुटेर देश बर्बाद हुँदैन, सरकार ढल्यो भने अर्को सरकार बनाइन्छ, उनले यो भनेका थिए गएको हप्ता। यसको हिसाब रुँगेर बसेका छन् तल कार्यकर्ताहरू हान्दिए ढुङ्गाले, त्यति हो कुरा। भनेको पार्टी फुटेर केही हुन्न भन्ने क्रियाको यो प्रतिक्रिया किन भयङ्कर भयो नि यो त। पार्टी फुटे देश बर्बाद हुँदैन, सरकार ढले अर्को बन्छ, नयाँ सरकार बन्छ भनेपछि त अनि यसलाई एक्सेलरेट गर्न गुटगत गतिविधिको लागि यहाँ आउने भन्ने चाहिँ एउटा अप्टिक अगाडि उठाएर उनीहरू त्यहाँ यिनीहरूको भनाइअनुसार, अब हामीले सबै त सुनेको छैन, त्यो सुनिरहेका थिए यिनीहरू, जहाँ यो गुटगत कुरालाई प्रवर्धन गर्ने प्रसङ्गमा सुरेन्द्र पाण्डे पुगे अनि त्यो चाहिँ पार्टी एकता जिन्दाबाद, नेकपा जिन्दाबाद भन्न थाले भन्ने कुरा चाहिँ यो जुन सरकार पक्षका जो मुखौटाहरू छन् तिनीहरूको चाहिँ अभिव्यक्तिबाट चाहिँ अनुभूत हुन्छ। जस्तो अब हिजो जुन श्रृङ्खलाबद्ध र योजनाबद्ध भन्ने कुराहरू विभिन्न खालका अर्को गुटबाट आए, सुरेन्द्र पक्षको गुटबाट, तर श्रृङ्खलाबद्ध र योजनाबद्ध त तपाईँको कुरा अनुसार त सुरेन्द्र नै लागेको रहेछ पार्टी फुटाउन। होइन, अब उनीहरूले यही भनेको, जस्तो अब प्रधानमन्त्रीका प्रेस सल्लाहकारले नै भनेको छ नि त, चितवनको त सुन्नुभएछ प्रवक्ताज्यूले, अनि मुख्यमन्त्रीलाई ढुङ्गा हान्दाखेरि तपाईँ सुत्नु भएको थियो भनेको छ उनले, त्यही आयो कुरा त। त्यसपछि म पनि झस्केँ। वास्तवमा सुरेन्द्र पाण्डेले पार्टी विभाजित भएर देश बर्बाद हुँदैन, सरकार ढले अर्को आउँछ त भनेकै हो, आपत्तिजनकै हो वास्तवमा यो त। त्यसको प्रतिक्रियामा त्यहाँका कार्यकर्ताहरू उफ्रेको भन्ने छ। अब मलाई सोध्ने हो भने त फेरि म के भन्छु भने चितवनमा यो खालको वारदात पहिलोचोटि भइरहेको छैन। ज्ञानेन्द्र साई माथिलाई त उसलाई त साङ्घातिक हमला मार्न नै खोजेको थियो, गाडीभित्रै होइन, मलाई लाग्छ म जस्तो भए त मरि पनि हाल्थेँ। त्यो त झन् एउटा ठकुरीको छोरो रहेछ र बाँचेर आयो। त्यसपछि रवि लामिछानेको प्रकरण पनि त्यही ठाउँमा गरिएको छ। अनि ती जम्मै कुरालाई जोडेर चाहिँ रेणुले यो त कम्ती भयो, अब यस्तो कुरा भयो भने त यिनीहरू यहाँ बाँचेर जाँदैनन् भन्ने खालको बोलिराखेको छ। त त्यसको सापेक्षतामा हेर्ने हो भने अराजक
सफलतापूर्ण गतिविधि चाहिँ दुर्भाग्यले चितवनमा भइआएको विगत छ। अब हिजो माओवादी पालामा बम ब्लास्ट भयो, फलानु भयो, तलानु धेरै त फर्केर नजाउँ। बिचमा मै पनि एउटा कार्यक्रममा त्यहाँ जाने भन्ने भएको थियो। त्यो कार्यक्रम चाहिँ रद्द गरे त्यो आयोजकहरूले। म आउने भनेर कार्डसार्ड बाँडिसकेको छ। त्यो कार्डसार्ड मलाई नै उपलब्ध छ। तपाईँ आउने, यहाँ बस्ने पनि मलाई भनिराखेका छन्। अचानक मेरो चाहिँ भ्रमण त्यहाँ रद्द भएको छ भनेपछि सुरेन्द्र केसी आयो भने हामी पनि यस्तै गर्छौँ भनिदिइहाल्ला त्यहाँकाले। भनेपछि चितवनको पृष्ठभूमि यस्तो नै देखिन्छ। त्यसको सापेक्षतामा हेर्ने हो भने चाहिँ सुरेन्द्र पाण्डेमाथि जुन भइराखेको छ त्यो चितवनको विशेषता बन्न पुगेको छ अहिले। अब दुर्भाग्यले चाहिँ गुट उपगुटको कुरा भइराखेको हुनाले अब सुरेन्द्र पाण्डेमाथि चाहिँ अर्को पक्षले गरेको अर्थ यसलाई अर्थ्याइयो। अब यसको खतरा मैले के देखेको छु भने जस्तो भोलि फेरि ईश्वर पोखरेल विराटनगर जान्छन्, त्यही हरकत त्यहाँ हुन्छ। अनि पर्सि प्रधानमन्त्री घुन्सा जान्छन्, त्यही हुन्छ। अनि निकोर्सी फेरि प्रचण्ड रुकुम जान्छन्, त्यही हुन्छ। अनि यसले के पे गर्छ त कसैलाई पनि। अब यिनीहरू आफै कुटाकुट सुरु भयो अनि यस्तो हरकत गर्छन् उनीहरूले। किन जस्तो तपाईँलाई मैले नराम्रो बोलेँ भने त तपाईँले ईश्वर नाम लिने भन्ने कुरा त आउँदैन। हामी देख्छौँ नि टेलिभिजनको पर्दाहरूमा पनि नेताहरूसँग पत्रकारहरूसँग भएको अनबन देख्छौँ नि, कसरी जुरुक जुरुक चाहिँ नेताहरू चाहिँ अन्तर्वार्ताबाट उठेर बाहिर निस्किन्छन् त हामी देखिरहेछौँ नि। किनभने क्रियाको प्रतिक्रिया त अस्वाभाविक हुँदैन, त्यो स्वाभाविकै हुन्छ। त्यसकारणले डेमोक्रेसीको जुन एउटा भ्यालु हुन्छ त्यो भनेको चाहिँ के भने अर्काको कुरा धैर्यपूर्वक इज्जतपूर्वक सुन्ने र उपयुक्त तरिकाले त्यसको उपयुक्त विधिबाट त्यसको प्रतिउत्तर गर्ने। प्रजातन्त्रमा त यस्तो अभ्यास हुन्छ नि त। अनि प्रजातान्त्रिक एउटा अभ्यासलाई चाहिँ सबल बनाएर लैजाने, सुदृढ बनाएर लैजाने, अनि यो चाहिँ माथिल्लो तहमा पनि गरिएको हुनुपर्छ। अनि यसको प्रभाव चाहिँ तल्लो तहमा पर्छ। अब माथिल्लो तहमा यस्तो यस्तो गाली गलौज आरोप प्रत्यारोप गरेपछि अनि तल्लो तहका त योभन्दा पनि चेतनाका दृष्टिकोणले दायित्वका दृष्टिकोणले कमजोर हुन्छन् नि, स्वाभाविकै हो नि त। जुन प्रधानमन्त्रीको विरुद्धमा जुन अभियोजन पत्र छ र भोलि जस्तो आउँछ होला भनेर हामीले परिकल्पना गरेका छौँ, त्यसले त एउटा तिक्तता बाहेक त केही पनि बढाइराखेको हुँदैन। त्यो तिक्तताको एउटा हाउभाव मात्रै हो त्यो। कुनै अब कम्युनिस्ट पार्टीले त कुनै नयाँ कुरा उनीहरूको त जहिले पनि यो भइआएको छ। भौतिक आक्रमणसम्म हुन्छन्, गाली गलौज भन्ने कुरा त सामान्य नै हुन्छ, हुटिङ क्रिया प्रतिक्रिया भन्ने कुरा त आम नै बन्छन्। त्यसोमा बुझाएको छु मैले चाहिँ। अब यो जुन 13 गते जुन सचिवालयको बैठक छ, तपाईँले भने जस्तै आरोप प्रत्यारोपको प्रचण्ड अथवा माधव नेपाल अथवा अन्य नेताहरूमाथि जुन खालको शाब्दिक हमला हुन्छ, त्यसपछिको परिस्थिति चाहिँ कता कता मोडिन्छ? अनि यिनीहरूले यो त्यही दिनबाटै यो फुटतिर जान्छ। यो के को लागि हो? उनीहरूले यो एउटा पार्टीभित्रको एउटा असमझदारीलाई सफा गर्ने, परिष्करणतर्फ जाने, पार्टी एकतालाई सुदृढ र बलियो बनाउने हिसाबले यी मुद्दाहरू उठाएका हुन् भने यसले एउटा राजनीतिक निष्कर्ष पनि निकाल्न सक्छ, मिल्न सक्ने सम्भावना नै हुन्छ। हुनसक्छ। होइन पद प्रतिष्ठाकै कुरा हो भने त प्रधानमन्त्री पद त दुईवटा त छैनन्। एउटा जस्तो पार्टी अध्यक्ष चाहिँ यिनीहरूले दुईवटा बनाए, प्रधानमन्त्री पद त दुईवटा छैन। यिनीहरूले उपेन्द्र यादव हुँदा गल्ती गरे। यिनीहरूले उपेन्द्र यादव हुँदैखेरि प्रधानमन्त्री पद चाहिँ दुईवटा बनाउनु पर्थ्यो यिनीहरूले। जस्तो मन्त्रालयमा सचिवहरू पनि दुईवटा राख्छन् नि यिनीहरूले, काङ्ग्रेसको तर्फबाट एउटा, नेकपाको तर्फबाट अर्को भनेर राजस्व फाँट हेर्ने, फलानु हेर्ने भनेर दुईवटा राखेको हुन्छ यिनीहरूले। त यो तरिकाबाट गएको भए हुन्थ्यो। अब उनीहरूले त्यो गर्न नभ्याएको हुनाले उनीहरूले के भने एक व्यक्ति एक पदको चाहिँ सिद्धान्त लिएर आइदिए। अब केपी ओली सायद त्यसको लागि तयार छैनन्। तयार भए पनि जुन किसिमको घेराउबाट उनलाई एक पदमा बस्नको लागि भनिँदैछ, उनको लागि इज्जतको प्रश्न भयो त्यो। यता फेरि अध्यक्ष आफू हुन नपाउँदा फेरि अब पार्टीले पेल्ने हो कि सरकारमा चाहिँ बढी लगाम लगाउने हो कि भन्ने चिन्ता भयो। त्यतिले पनि मानेन। यहाँ त त्यस्तो बेलामा त प्रधानमन्त्रीले 2.5 वर्ष प्रधानमन्त्रीको रूपमा चाहिँ म सक्षमतापूर्वक काम गर्छु, ठिक छ पार्टीको किनभने केपी ओलीको त अन्तिम नै यो एउटा अवसर हो नि त यो। मलाई लाग्छ उनी दोहोऱ्याएर भनि पनि रहनुपर्छ, दोहोऱ्याएर आउनेपट्टि उनको सोचाइ पनि नहुनुपर्छ मैले बुझेसम्म। तर यो खेलले के गरायो भनेदेखि
फेरि अध्यक्ष पनि हुनुपर्छ कि भन्नेतर्फ उनलाई चाहिँ लालचा बढिराखेको छ, किडनी पनि बदलेर आइराखेको छ। अनि जुन समूहको उनले प्रतिनिधित्व उपयुक्त समयमा मात्रै छोड्नुपर्छ, यिनीहरूलाई त्यसै छोड्नु हुँदैन भनेर पनि उक्साइराखेको होला फेरि त्यहाँ। त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पनि यसमा कुरा आउँछ। हामीले त खालि एउटा प्लेन कुरा मात्रै देख्छौँ नि, रको चिफ आएको मात्रै देख्छौँ। कसरी आयो, किन आयो, के उद्देश्य त हामीलाई थाहा छैन नि त। सरकारले बोलाएर आयो कि जबरजस्ती आएको छ कि बा यहाँ अहिले मिडिया एउटाले चाहिँ बिचौलियाको काम गरेर उसले चाहिँ निमन्त्रणा गरेर ल्याएको त्यो अनुसारका प्रायोजित अन्तर्वार्ताहरू बजेका भनिराखेको छ अहिले बजारमा। हामीलाई त केही पनि थाहा छैन। प्रधानमन्त्रीलाई सोधेको थियो एउटा पत्रकारले, तपाईँलाई भनिरहनु जरुरी छैन, यहाँ को थियो को थिएन कस्तो छ भन्ने कुरा स्पष्ट छ, तर भनिरहनु आवश्यक छैन भनेको छ। जनताले कुनै कुरा सुसूचित हुन चाह्यो भने त प्रधानमन्त्रीको दायित्व बन्छ नि, किन जनताले त यो के हो संदिग्ध भयो भनिरहेछ। जनता संदिग्ध हुनु पर्दैन, विषय यो हो, यहाँ यी कुराहरू भएका छन्, सबै रेकर्डेड छन् भने त सिद्धिहाल्छ नि। त त्यो पनि नभन्ने प्रचलन छ यहाँको। त्यसकारण अस्पष्टताले, त्यसै कारण म जहिले पनि भन्छु नि, यो सिस्टमले चाहिँ पारदर्शिताको माग गरेको हुन्छ। यो सिस्टमका तीनटा तत्त्वहरू हुन्छन्, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सी। अब यहाँ त्यही तीनटै कुरा मानिँदैन। जस्तो कुलमान त्यहाँ पुनर्नियुक्ति भएनन्। जनताको अपेक्षा र भनाइ के हो भने कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराएको हुनाले यस बापत कुलमानलाई चाहिँ त्यहाँ अर्को 1 वर्ष थपिनुपर्छ भन्ने जनताको अपेक्षा यति त हो नि। जनताले त मलाई गोजीमा खर्च हालिदियो भनेको त छैन। विद्युत विभागले त जनतालाई त कुनै पकेट खर्च त दिँदैन नि, मलाई नै भनौँ न, कुलमानसँग मेरो के लिन छ र। तर 17 घन्टा लोड सेडिङ हुन्थ्यो, मलाई राम्रो, मलाई नै थाहा छ त्यो कुरा, सबैलाई थाहा छ यो कुरा। उद्योग धन्दा, कल कारखाना, रोजगारी सम्पूर्ण चौपट भएको थियो। तपाईँहरू नै यो चलाउन सक्नुहुन्न थियो। 17 घन्टा लोड सेडिङ कसरी चलाउनु चाहिँ भन्नु त। अनि त्यो साउन्ड पोल्युसनले त्यो जेनेरेटर चलाएर गडन गरेर सडकमै हिँड्न सकिँदैन थियो। डिजेल त्यतिकै खपत हुन्थ्यो। फेरि चाहिँ 9 करोड चाहिँ घाटामा रहेछ विद्युत विभाग त्यति बेला, 9 अरब। अहिले उनले 13 अरबको चाहिँ फाइदामा लगिदिए। अनि यो बापत उनलाई त्यहाँ निकाल्नु पर्ने 1000 स्पष्टीकरण दिए पनि मान्छे मान्दैन नि। यो फटाइ नै हो भन्छ नि त मान्छेले। अब फटाइ होइन होला, तर सडकमा ओर्लिए बिस्तारै त्यसलाई मत्थर हुँदै गएपछि अर्को नियुक्ति गरियो जनता सामसुमा, होइन? अब जनताले त भन्ने एउटा समय जनताले आफ्नो प्रतिक्रिया दिने हो। सदाकाल जनता चाहिँ सडकमा हुने कुरा। त्यसकारण उनीहरूले यो नेतृत्वले मलाई लाग्छ यो कुरा पनि त्यो प्रधानमन्त्री विरुद्धको अभियोजन पत्रमा यो एजेन्डा परेको छैन होला त्यहाँ। गोकुल हजुर, जनताको आवाज परेको छैन त्यहाँ। किनभने त्यो आवाज पार्ने बित्तिकै त फेरि मेलम्चीको के हो भन्ने त्यहाँ आउँछ भने थाहा छ नि त यिनीहरूलाई। हो यो जुन उनीहरूको चाहिँ प्रस्तुतिको जुन तरिका हो, प्रस्तुतिको यो तरिका प्रधानमन्त्री तर्फबाट यो खालको हुँदै पनि त्यसको तरिकाले गर्दाखेरि यो विवादास्पद बन्न पुगेको छ। यही चिजलाई चाहिँ एउटा राजनीतिक प्रतिवेदनको रूपमा विकास गरेर सरकारको कार्यशैलीको बारेमा भन्दै अनेक कुरामा चाहिँ सरकार विवादास्पद बन्न गएपछि, भ्रष्टाचार लगायतका विषयहरू आएपछि सरकारको विश्वसनीयता र पार्टीले जनसमक्ष गरेको जुन प्रतिबद्धता हो त्यो अप्रासङ्गिक हुन गएपछि पार्टीको राजनीतिक साख र भविष्यमा पनि समेत पनि नकारात्मक असर पर्ने हुनाले यसमा विवेचना गर्नु उपयुक्त देखिन्छ भन्देको भए कुरा पनि पुग्थ्यो, शिष्ट पनि देखिन्थ्यो, प्रधानमन्त्रीले पनि गर्नुपर्ने अवस्था आउँथ्यो। यहाँ त के हो भने यो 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 भएको हुनाले प्रधानमन्त्रीले त्याग गर्नुपर्छ, मतलब राजीनामा दिनुपर्छ भन्ने कुरा आयो। त्यो विधिबाट कसैले राजीनामा दिँदो हो? यहाँ चाहिँ कुरा बिग्रेको छ मैले देख्दा। अब चाहिँ जनताको चाहना पनि सुनवाई भएन, कार्यकर्ताको चाहना पनि सुनवाई भएन। नेताहरूले जे चाहन्छन् त्यही हुने, नेताहरूको जे चाहना हो त्यही मात्रै पूर्ति हुनको लागि चाहिँ यी खालका तिक्रमहरू भयो। अब जनता भन्ने त परै छ, जनता अर्कै हो। कार्यकर्ता चाहिँ यो अपराधमा कुनै न कुनै रूपमा सुमरिएर आउने म देख्छु, किनभने उनीहरूको आवाज प्रतिक्रिया केही पनि छैन। जस्तो नेपाली काङ्ग्रेसमा यस्ता कुराहरू हुँदाखेरि कहिलेकाहीँ कार्यकर्ताहरूले त्यहाँ गएर बबन्डर गर्ने, घेर्ने हामी बरु देख्थ्यौँ। अहिले कार्यकर्ताको केही पनि आवाज सुनिएको छैन। बरु अब आफ्नो गुटको कुरा, आफ्नो गुट रक्षाको कुरा चितवन बरु देखा पर्यो। त्यहाँ पनि कार्यकर्ताको कुरा देखा परेको होइन।
गुटगत कार्यकर्ताहरूको क्रिया र प्रतिक्रिया मात्रै त्यहाँ देखा पर्यो। समष्टि जस्तो यसले गर्दाखेरि त पार्टीको साख अनि कार्यकर्ता र नेता र कार्यकर्ताको भाग्य भविष्य जम्मै चौपट हुँदैछ नि त यो कुराले। यो विषयमा कोही पनि बोलाएको छैन नि त। तपाईँहरूले यो गर्नाले पार्टीको साख बिग्रिँदैछ। हामी जनताको लागि आएका हौँ, हामी जनयुद्ध लडेर आएका हौँ, हामी जनआन्दोलन मार्फत आएका हौँ, हाम्रो चाहिँ यो ध्येय नै थिएन, यो के भएको भनेर त कार्यकर्ता त अगाडि आएका छैनन् नि। त्यसकारण कार्यकर्ताको चाहिँ उत्तिकै म यसमा एउटा के भन्ने अब यसलाई अलिक खराब शब्द भन्नु त्यति राम्रो हुँदैन। कार्यकर्ता पनि उत्तिकै चुकेका छन् यसमा। उनीहरूले खबरदारी गराइरहेको छैन, बरु हामी गराइराखेका छौँ। यसले पार्टीको भविष्य बिग्रिन्छ, निर्वाचनमा यसको नकारात्मक असर पर्छ। यो घटनाले जस्तो सुरेन्द्र तपाईँले भने जस्तो एउटा सुरेन्द्र पाण्डे एउटा भविष्य बोकेको भविष्यको आश लाग्दो नेता, उहाँको राजनीतिक करियरमा कतिको धक्का लाग्यो? होइन, करियरमा त किन यो गुटगत भन्ने प्रश्नै छ नि त। करियरसँग यो जोडिँदैन। खालि एउटा तिक्तता अझ बढेर जान्छ। किनभने जस्तो सुरेन्द्रले एउटा भलाद्मी नेता, जिम्मेवार नेता भन्ने छवि हुँदाहुँदै पार्टी फुट्दैमा राष्ट्र बर्बाद हुँदैन, सरकार ढल्यो भने अर्को बनिहाल्छ भन्नु नहुने नि त यदि उहाँले त्यो भनेको हो भने। किनभने कहिलेकाहीँ त मिसकोट पनि गरिरहेको हुन्छ होइन। तर भनेकै हो भने त यो त कार्यकर्ताको र जनताको मतादेशको पनि विपरीत बनायो नि त। यो उहाँले भनेकै हो भने त यस बापत त उहाँले क्षति भोग्नै पर्छ। त्यही क्षति भोग्नु यस, त्यो त अब त्यो त्यसको प्रतिक्रिया त्यहाँ आयो। तर अब उहाँले यसो भनेको अनि यिनीहरूले भने जस्तो बुटोलमा मुख्यमन्त्रीलाई ढुङ्गा हानेको अनि त्यहाँ ठिकै हो भन्न त सकिएन फेरि। किनभने त्यसलाई पनि शिष्ट तरिकाले चाहिँ प्रतिरोध गर्नुपर्छ। आफ्नै कार्यकर्ताले चाहिँ नेतालाई यसरी लखेट्ने हो भने यो रोग त फेरि भोलि सङ्क्रमित भएर जान्छ। भनेपछि कसैले पनि जस्तो मधेस आन्दोलनको बेला हामीलाई पनि मधेसमा एउटा कार्यक्रममा गएर चाहिँ आफ्नो विचार राख्न सक्ने एउटा हिम्मत आउँदैन थियो नि। किनभने समष्टिमा मधेसमा एउटा चाहिँ एउटा प्रतिक्रियात्मक स्थिति उत्पन्न भइराखेको थियो। त्यसले शान्ति सुरक्षा नि नकारात्मक असर पार्ने भयो। अब यस्तो भन्नु अघि पनि मैले भने नि त, जस्तो सुरेन्द्रलाई यहाँ भएन, सुरेन्द्रसँग महासचिवमा लड्ने ईश्वर पोखरेल होइन त। अब भोलि ईश्वर पोखरेल फेरि चितवन जान्छन् अनि यति गर्न के 20 जना कार्यकर्ता अगाडि बढायो अनि कुनै ठुलो कुरा हुन्छ यो गर्नलाई त। अब फेरि अनि यहाँ क्रिया प्रतिक्रिया हिजो सुरेन्द्रलाई गर्यो, अब हाँस्छन् मान्छे। यो शैली राम्रो भएन। ठिक छ, यही असन्तुष्टि जाहेर गर्नु त्यही मञ्चमा पनि, त्यही मञ्चबाट पनि तपाईँहरू केन्द्रबाट आएको नेताहरूले एउटा दलीय र कार्यकर्ता बिचमा सद्भाव अभिवृद्धि हुने एउटा अभिव्यक्ति दिनुपर्नेमा तपाईँहरू गुटगत एउटा एजेन्डा लिएर आउने, पार्टीमा फाटो हुने कुरालाई अझ विस्तारित गर्ने। तपाईँहरू यो झैझगडा काठमाडौँ नै गर्नुहोस्, चितवनमा यो चल्दैन भनिदिए त अनि बरु सुरेन्द्र पाण्डेले कालो मुख लाउनु पर्ने त्यहाँ अवस्था बन्थ्यो नि। तर अब यो मुर्दाबाद र फलानु गरिसकेपछि त अब सुरेन्द्र पाण्डेको मात्रै नाम छ नि त अहिले नेपालमा। यसले उनलाई खराब त्यस्तो केही पनि गर्दैन। पार्टीको छविमा बरु यसले तिक्तता बढाउँछ, पार्टी एकतालाई यसले धाराशाही बनाउनेतिर चाहिँ एक्सेलरेट गर्छ। अन्तर्विरोधलाई अझ बढावा दिनेतर्फ चाहिँ यस्ता हरकतहरूले चाहिँ जोड दिने हुन्छ। अब नेताको छवि आफ्नै प्रकारले बन्ने बिग्रिने त्यस्तो त भइ नै रहन्छ। अब अन्त्यमा आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? आम जनतालाई त मेरो भनाइ के छ भने उहाँले यो सब कुरालाई नजिकबाट हेर्नुपर्छ। गलत भूमिका खेल्नेलाई दण्डित गरिदिने खालको मनोवृत्ति जनताले विकास नगर्ने हो भने खालि खोयाबिर्के पैसा नाता मैले यहाँ यो पाउँछु, जाति भाषा धर्म यो आधारमा मतदान गर्ने हो भने हुने यो मात्रै हुन्छ। जस्तो जुनसुकै पार्टीको भए पनि त्यो पार्टीको उम्मेदवार गलत छ भने क्रस भोटिङ पनि हामीले गर्न सक्नुपर्छ। त्यसपछि मात्रै सही प्रतिनिधिहरू माथि चाहिँ पुग्न सक्छन्। होइन भने जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ योभन्दा उदार प्रणाली अर्को छैन। कि चाहिँ एक तलीय व्यवस्था ल्याउनु पर्यो, कि चाहिँ सैनिक शासन ल्याउनु पर्यो। अब ती शासनहरू त जनताको भावना अनुकूल त हुन सक्ने भन्ने कुरा हुँदै हुँदैन। यही सिस्टमलाई हामीले
आफ्नो भाग्य र भविष्यसँग मिलान गर्नुपर्ने स्थितिमा त हामीले यसलाई चाहिँ अझ स्वच्छ बनाउने, अझ उदार बनाउने र गुणवत्ता बनाउने, त्यसबाट मात्रै परिणामको अपेक्षा गर्न सक्ने हुन्छ। यिनै पात्र, यिनै प्रवृत्ति, यही नेतृत्व अन्तर्गत हामीले राम्रो चाहिँ एउटा पद्धति र परिणामको अपेक्षा गरेको हो भने त्यो किमार्थ सम्भव हुँदैन। त्यसकारण हामीले यसलाई तोड्नुपर्छ र एउटा सही र स्वस्थ एउटा शैलीमा जानै पर्ने हुन्छ। मेरो नेपाली जनतालाई आह्वान छ, त्यतातिर सोचौँ। चुनाव आउँदैछ, यस्तो किसिमको हरकत गर्ने होला हामीले तलै राखिदिउँ भने यी तलै रहन्छन्, सही पात्रहरू चाहिँ सिंहदरबारमा आउँछन्। त्यसपछि मात्रै जनताले अपेक्षा गरे जस्तो परिणाम प्रजातन्त्र। फेरि तपाईँले भने जस्तो सही खोज्दा त फेरि यिनै दुईवटा छन्, कि काङ्ग्रेस भयो कि कम्युनिस्ट भयो। यिनमा फेरि सही को भन्ने त यस्तो हुन्छ, यी पनि जस्तो म काङ्ग्रेस भएँ भने मेरो क्षेत्रमा कम्युनिस्टको उम्मेदवार राम्रो छ भने मैले यसलाई छोडिदिनुपर्छ, उसलाई भोट हालिदिनु। अहिलेको जस्तो तपाईँले भने जस्तो सानो तल्लो तहमा एउटा विधायक अथवा एउटा सांसदलाई तल्लो तहमा राम्रो छानेर त त्यसले त केही पनि गर्न सक्दो रहेछ। माथि नेतृत्वले जे गर्छ, प्रधानमन्त्रीले जे गर्छ, पार्टी अध्यक्षले जे गर्छ, ऊ त त्यसकै कारिन्दा भएर देखिँदो रहेछ। फेरि तलको राम्रो मान्छेले त केही गर्न सकेन, कोही बोल्न सकेन। त्यसैले मैले 100 वर्ष भने हाम्रो यो जुन दुर्भाग्य 100 वर्ष जान्छ यस्तै। किनभने यसमा पनि किनबेच हुन्छ। तेरो मेरो आधारमा चाहिँ यहाँभित्र मनोनयन गरिन्छ, टिकट दिइन्छ, यस्तो हुन्छ। अनि जनताले पनि त्यही आधारमा मतदान गरिसकेपछि आउनुपर्ने मान्छे विजयी बनेर आउँदैन, पाउनुपर्ने। तपाईँ जस्तो मान्छे पनि विजयी बनेर आउनुभयो भने तपाईँले पनि जस्तो अहिलेको नेकपाबाट तपाईँ एउटा विधायक बनेर एउटा सांसद बनेर आउनुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ? अनि त्यसैले त मैले राजनीतिमा मेरो कुनै आशा छैन र म त्यसमा समर्पित छैन नि। बरु तल राम्रो मान्छे रोजेर के गर्ने? त्यो त 100 वर्षको कुरा हो नि त। यो अहिलेको अहिले होइन। जस्तो भनौँ न, प्रदीप गिरी ती छन् होइन त। अब प्रदीप गिरीलाई कुनै मन्त्री भएको छन्, केही भएको छैन नि त्यो प्रदीप गिरी। अब एक भाषण चाहिँ हाउसमा दियो भने 7 दिनलाई पुग्छ नि त, देखिरहेको छौँ नि त हामी। प्रदीप गिरी जस्तो 10 जना त्यहाँ हुने हो भने केही त हुँदो हो नि त। अब जनताले प्रदीप गिरीलाई छोडिदियो भने जनताले अझ दुःख पाउँछ मेरो भने त्यति मात्रै हो। त प्रदीप गिरी एउटा नमुना भए। अब नेकपामा पनि यस्ता कोही होला। राप्रपामा जस्तो भनौँ न, डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर प्रकाश चन्द्र लोहनी मात्रै हाउसमा भइदिएदेखि कमसेकम आर्थिक कुरा त उठाइदिन्थे। जस्तो रविन्द्रै मिश्र त्यहाँ पुगिदिएको भए एउटा भिन्नै एउटा आवाज त सानो भए पनि त जान्थ्यो नि त। हिजो चित्रबहादुर केसी हुँदा जान्थ्यो। बिचरा चित्रबहादुर बड्डालाई कसरी लखेटे त यिनीहरूले? सिपी मैनाली, कामरेड रोहित जस्तो अप्पर हाउस भनेको, राष्ट्रपति भनेको यस्ता मान्छेहरूको लागि परिकल्पना गरेको हो नि त संविधानले। अब यी छैन, तपाईँ देखिरहनु भएको छ। अब अहिले राष्ट्रपतिको भूमिका भएन भन्छन्, कहाँ भूमिका हुन्छ त? त्यसकारण त्यस्ता किसिमका चाहिँ प्रतिनिधिहरूलाई हामीले त्यहाँ पुर्याइदिन पाए। जस्तो भनौँ पञ्चायतकालमा जनपक्षीय भन्थे 8 जना चाहिँ रापंश त्यहाँ पुग्थे कम्युनिस्ट पार्टीका। तिनै 8 जनाले त्यो हाउसलाई हल्लाएर राखेका हुन्थे। जनताका पहरेदार थिए तिनीहरू। तपाईँ जस्तो मान्छे पनि राष्ट्रिय सभामा जानु पर्ने। त्यहाँ त हामीहरू जस्तो मान्छे लानुपर्ने। अब त्यहाँ हेर्नु न को पुगेछ अहिले, हारेका जम्मै हरुवा त्यहाँ पुगिहाले, वडा अध्यक्षमा हारे। अब यो सब जनताले अब हेर्नु पर्यो। त्यो त अप्पर हाउस भनेको त हामीहरू जस्ता मान्छेकै लागि हो नि त। और जो अल्पसङ्ख्यक छ, महिला, चेपाङ, दलित, चित्रबहादुर केसी जस्ता जनताले अपेक्षा गरेका, पत्याएका, राजनीतिमा लगानी भएका मानिसहरूको लागि अप्पर। हिजैदेखि यहाँ त 15 वर्ष अगाडि गगन थापालाई उनीहरूले समानुपातिकबाट चाहिँ सांसद बनाइसकेको स्थिति छ। त्यो चाहिँ जुन 26-28 जना जो मनोनितहरूको त्यहाँ व्यवस्था थियो, त्यहाँ भ्रष्टाचारको मुद्दा खेप्दै गरेकाहरूलाई लगेका छन् मान्छेले। आफ्ना श्रीमतीहरूलाई, आफ्ना सालीहरूलाई, सोल्टीहरूलाई त्यहाँ पुर्याएका छन्। फल भोग्छ मान्छेले। अब यसलाई हामीले तोड्नुपर्छ। होइन भने 100 वर्ष, ठ्याक्कै 100 वर्ष। किनभने 30 वर्ष त यो सिस्टम हामीले ल्याएको भयो नि त। ल के परिवर्तन भयो भने 30 वर्षमा युनिभर्सिटी सिस्टम बदल्यो कि, एजुकेसन सिस्टम बदल्यो कि, हस्पिटल सिस्टम बदल्यो कि, नयाँ संरचना बन्यो। नयाँ संरचना एउटा ठिकै भन्नुभयो। चाइनाले बिचरा राजाको राज्याभिषेकको उपलक्ष्य भनेर 25 वर्ष भनेर बनाइदिएको त्यो हाउस हो। ती अहिले यिनीहरू भाडामा चाहिँ त्यो हाउस चाहिँ चलाइराखेका छन्। एउटा यिनीहरूलाई महँगो प्रणाली चाहिँ चाहिने,
राणाले बनाइदिएको सिंहदरबारबाट प्रशासन चलायो। ल ठिकै तपाईँले भन्नुभयो। म चाहिँ पढिरहेको थिएँ रमेशनाथ पाण्डेको किताब। त्यहाँ चन्द्र शमशेरले 1400 कोठा भएको 7वटा त्यस्ता चोक भएको एसियाकै सबभन्दा ठुलो घर हो त्यो सिंहदरबार। 1 वर्षमा बनाएको चाहिँ चन्द्र शमशेरले। न त्यति बेला ट्रक थियो, न केही सिमेन्ट थियो, न केही थियो। राजाले बनाइदिएको पूर्व पश्चिम राजमार्गमा अहिले पनि केही विस्तार भएको छैन। के को विस्तार हो त? त्यसकारण हामीले बाटो बिराइसकेका छौँ। अब यसलाई ठिकमा ल्याउनको लागि सही प्रतिनिधित्व नै, सही नेतृत्व नै, किन विकल्पै केही छैन। हिजोको राजा थियो, फलानु थियो, उनीहरूले नै देश बनाउने विकल्पहरू दिन्थे, बनाउँथे, इत्यादि हुन्थ्यो। अब अहिले त ती सम्भावनाहरू त म एकदमै कम देख्छु। त्यस्तो बेलामा त यसैलाई परिष्कार गर्नुको त के विकल्प छ त? के विकल्प? राजै आयो, फेरि अनन्तकालसम्म राजा जान सक्छन् त? सेनै आयो। त्यो सैनिक शासन मान्छे म्यानमारमा 50 वर्ष सेनाले शासन गर्यो, के भयो त? त्यो त स्थायी समाधान होइन नि। सेना भनेको त देशको सुरक्षाको लागि हो, सङ्कट पर्दाखेरिको एउटा रिजर्भ फोर्स हो सेना भनेको। सेना भनेको शासन गर्नको लागि होइन। उही पाकिस्तानमै पनि पटक पटक सैनिक शासन लागु भयो त केही? इभन बङ्गलादेश पनि सैनिकले नै गर्दा गर्दा सैनिक विद्रोहबाट नै त्यहाँको नेतृत्व आएर आखिरमा डेमोक्रेटिक लिडरसिप आयो। अहिले बङ्गलादेश पनि बिस्तारै अगाडि बढिराखेको छ। यी सब कुराहरूबाट हामीले सिक्नुपर्छ र हामीले चाहिँ समृद्धिको बाटो, सुशासन र स्थायित्वको बाटो, सबभन्दा मेजर कुरा चाहिँ सही नेतृत्व छनौटको बाटो, उपल्लो नेतृत्व। यस, उपल्लो नेतृत्व जो सेन्सिटिभ होस्। यहीँ भनौँ न, चाइनाको क्याबिनेटमा 60% चाहिँ मिनिस्टरहरू इन्जिनियर हुँदो रहेछन्। अहिलेको राष्ट्रपति पनि त इन्जिनियर हुन् नि। अब तपाईँ हेर्नुहोस्, जस्तो म भन्छु, त्यहाँको पार्टी सदस्य त त्यहाँको 1 करोड पनि होइन होला। त्यहाँको भनौँ न 1 करोड जति छ पार्टी सदस्यता पनि 1 अरबमा 8 करोड पार्टी सदस्य 8 करोड भयो भने सेन्ट्रल कमिटी 150 सदस्यभन्दा बढी नहोला। पोलिट ब्युरो 25 सदस्यीय, थाई समिति चाहिँ 7 सदस्यीय। 8 करोडमा त्यत्रो छ। हाम्रो यहाँ 8 लाख भनेका छन् होइन त। 4.5 सदस्यीय केन्द्रीय कमिटी, 45 सदस्यीय चाहिँ थाई समिति, अनि 9 सदस्यीय चाहिँ सचिवालय। अब त्यही अनुसारले जनसङ्ख्या यता सदनमा हेर्नुहोस् न। अब सदनमा अब ठिक भन्नु। अब हाम्रो त जस्तो भनौँ न, यहाँ त संविधान सभा त हाम्रो 600 सदस्यीय थियो। संसारकै सबभन्दा ठुलो संविधान सभा हो त्यो। एउटा देश बाहेक अरूमा मैले यत्रो ठुलो संविधान सभा कहीँ पनि देखेको छैन। उति भारतमा 550 त हो नि एमपीहरूको सदस्य सङ्ख्या। अरबको निकट छ होइन जनसङ्ख्या। अब हाम्रो यहाँ 300 त यहाँ अहिले 2टा सदन गरेर हाम्रो यिनै पुगिरहेको छ नि त। यसलाई पाल्दा पाल्दा अब हामीले प्रदेश पाल्नु पर्यो, प्रदेशमा अनेक पदाधिकारी ती पाल्नु पर्यो, केन्द्र पाल्नु पर्यो, स्थानीय पाल्नु पर्यो। बजेटको 60% हाम्रो यिनीहरूकै तलब भत्तामा सिद्धिन्छ। 40% रह्यो। 40% मा 20% चाहिँ वित्तीय व्यवस्थापन भन्छन्, त्यो चाहिँ ऋणधनको लागि हो, ब्याज इत्यादि। 20% मात्रै खुद विकास निर्माणमा चाहिँ विनियोजित हुन्छ बजेट। 20% मा 10% घुस इत्यादिमा जान्छ, 5% चुहाटमा जान्छ, 5% मात्रै विकास, 5% देश विकास हुन्छ। 1000 वर्ष लाग्छ विकासमा लगानी हुन्छ, त्यो पनि खर्च हुँदैन फेरि। त्यो त यी यस्तै भइरहेछ नि त। यी मतलब विनियोजित हुन्छ बजेट चाहिँ। अनि त्यसरी हेऱ्यो भने त विनियोजित पुँजीगत तर्फको 50% भन्दा माथि कहिले पनि खर्च हुँदैन। विकास निर्माणमा त मलाई लाग्छ 1000 वर्ष लाग्छ। साधारण एउटा प्रणालीमा आउन पनि 100 वर्ष लाग्छ हामीलाई। जुन चाहिँ 25 वर्ष मैले आज पनि हेरिरहेको थिएँ, सिङ्गापुरले 25 वर्षमा एउटा गए गुज्रेको मुलुकबाट समृद्ध मुलुकमा पुर्याइदियो विदिन 25 इयर्स। हामीले पनि शासन गरेको त 30 वर्ष भइसक्यो। राजाले शासन गरेको त 29 वर्ष न हो। राजाले डाइरेक्ट शासन गरेको भने त पञ्चायत मात्रै हो नि त। 104 वर्षमा नोमिनल थियो, राणाले नै गरे। 7 देखि 17 पनि नोमिनल नै हो, दलहरूले नै गरे। खुद राजाले गर्यो भने त 29 वर्ष। ल 29 वर्षमा कोदारी राजमार्ग बन्यो, पूर्व पश्चिम राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, महेन्द्र ल हेर्नुहोस्। अनि उद्योगतिर तपाईँ जानुहोस्, बाँसबारी हेर्नुहोस्, ट्रली हेर्नुहोस्, साझा हेर्नुहोस्, भ्रिकुटी हेर्नुहोस्, रोजिन एन्ड टर्पन्टाइन, सारै 5 विकास क्षेत्रमा
औद्योगिक संरचनाहरू थियो, धनकुटा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक, हेर त्यहाँका कपडा उद्योगहरू हेर्नुहोस् त, यिनीहरूले सम्पूर्ण बेचेर खाँदाखेरि एकजना कम्युनिस्ट नेताले यो के गरेको भनेर, त्यस कारण यिनीहरू कम्युनिस्टै होइनन् भनेर मैले पिएचडीमा निष्कर्ष निकाल्नुको कारण त्यो थियो। के गरेको यो भन्नु पर्दैन? उल्टो सेयर लिएको रहेछ, हरिसिद्धिको सेयर माधव कुमारले लिएको रहेछ, जुद्ध शमशेरले विराटनगरमा खोलेको जुद्ध फ्याक्ट्रीको सेयर चाहिँ कृष्णबहादुर महराले लिएको रहेछ। यो दुईजनाको त नामै आयो बाहिर। अब मेरो विचारमा जम्मैले लिएको छ त्यो। अहिले भिरकुटी कागज कारखानाको त्यहाँ जग्गा महँगो भयो, कारखाना फ्याक्ट्री बेचेर फ्याक्ट्रीलाई त्यसलाई काम नलाग्ने बनाएर त्यहाँ जग्गा बेच्न खोज्छ। त्यो त जग्गा प्लटिङको लागि त्यहाँ चाहिँ 100 रोपनी बिघा जति जग्गा रहेछ त्यो। अहिले समस्या कहाँ परिरहेको रहेछ भनेदेखि त्यसको सेयरको 40% चाहिँ चाइनिजहरूको सेयर छ अरे त्यो अहिले पनि, चाइनिज गभर्मेन्टको। त्यो यिनीहरूले बेच्न पाउँदा रहन्छन्। अहिले जुन जग्गा दलालले यो भ्रिकुटीको फ्याक्ट्री लिएको छ त्यसले चाहिँ त्यो फाइलको लागि केपी ओलीको चक्कर काट्दैछ अरे अहिले। तपाईँहरू कुन दिन यो दिइदिन्छन् यिनीहरूले? त्यहाँ 52 सडकको लेफ्टपट्टि छ अरे जहाँ फ्याक्ट्री छ, 52 चाहिँ राइटपट्टि छ अरे जो चाहिँ आवासको रूपमा चाहिँ छुट्याइएको जग्गा अरे। अब यो मान्नु 52 चाहिँ 52 त प्लटिङ गरेर बेचिसक्यो अरे साउले। 52 को लागि लडाइँ गर्दैछन् अरे यिनीहरू। तपाईँ हेर्नु होला केपी ओली जाँदा नजाँदा यो पनि जान्छ। यो के हुन्छ भनेर त प्रचण्डको त्यो कागजमा आएको छैन नि त। यो फ्याक्ट्री नवलपरासीमा भए पनि चितवनका जनताले बढी फाइदा लिने ठाउँ हो नि त यो। यसमा चाहिँ खोइ त पो भन्नु पर्छ भन्छन् त। यी कुरामा चाहिँ आउनु पर्नेमा साथीहरू आएनन्। त्यसकारण यो उनीहरूको जुन कलह हो, यो पदको झगडा हो, यो विचार सिद्धान्त देश जनतासँग सम्बन्धित कुरा होइन। मैले गरेको निष्कर्ष चाहिँ त्यही हो। हस्, महत्त्वपूर्ण समयको लागि ल हस्, धन्यवाद।